नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड बार बार युवी फेयर क्रीम। अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले दरियल स्पाइस ऑफ इंडिया। अब कायम चुरनको नयाँ आविष्कार। होलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुसी त सबै खुसी। कायम चुरन अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपालवन तीव्र समाचारमा, म अनिता भट्टराई। नेपाली काङ्ग्रेसका नेता प्रकाशमोहन सिंहले नयाँ संविधानलाई संस्थागत गर्न काङ्ग्रेसको नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। घट्टेकुलो र दिल्ली बजार क्षेत्रमा बुधबार भएको चुनावी घर दैलो कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचन नजिकै गर्दा काङ्ग्रेसलाई मतदान गर्नुपर्छ भन्ने जनविचार बढ्दै गएको दावी समेत गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर एक प्रतिनिधि सभा सदस्यका उम्मेदवार समेत रहनुभएका नेता सिंहले काङ्ग्रेसले गरेको वाचा अनुसार संविधान जारी गरिएको र सो संविधानको सफल कार्यान्वयनका लागि काङ्ग्रेसलाई जिताउन सबै मतदातामा आग्रह गर्नुभयो। राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले मधेस र मधेसी जनताले आधारभूत आवश्यकता पूरा गर्ने जिम्मेवारी मधेसवादी दलको कान्धमा आएको बताउनु भएको छ। धनुषाको नगराइन नगरपालिका स्थित लगमा आज आयोजित चुनावी सभामा उहाँले मधेसीको हक अधिकार स्वाभिमान र सम्मानको रक्षाका लागि मधेसवादी दलकै पक्षमा मतदान गर्ने सबैमा अपिल गर्नुभयो। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका उम्मेदवार समेत रहनुभएका नेता महतोले मधेसी जनताकै मत लिएर मधेसी जनतामाथि नै गोली चलाउने हत्यारालाई यसपटकको निर्वाचनबाटै मधेसी जनताले हिसाब लिने धारणा राख्नुभयो। निर्वाचन आयोगले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा ढुक्क भएर मतदान गर्न आम मतदातालाई अपिल गरेको छ। प्रमुख निर्वाचन आयोग डाक्टर आयुधी प्रसाद यादवले केही ठाउँमा देखिएको सुरक्षा चुनौती पनि सम्बोधन भइसकेको उल्लेख गर्दै अब ढुक्क भएर मतदानमा भाग लिन आम मतदातालाई अपिल गर्नुभएको हो। आइतबार पहिलो चरणमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनबारे सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आम मतदाता डर भएर त्रासमुक्त भएर मतदातामा भाग लिन आतुर देखिएको बताउनुभएको छ। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचनका लागि सुरक्षाको पूर्ण प्रत्याभूति भइसकेको पनि उल्लेख गर्नुभएको छ। सबै ठाउँमा सुरक्षाको सुदृढ व्यवस्था गरिएको उहाँको स्पष्टोक्ति छ। निर्वाचन कार्यालय धादिङले मङ्सिर 10 हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि मतदान स्थलमा कर्मचारी खटाउन सुरु गरेको छ। आसन्न निर्वाचनको लागि जिल्लामा भएका 13 3 पालिकामा मङ्गलबार मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई मतदान स्थलमा पठाउन सुरु गरेको हो। रुबी भ्याली गाउँपालिका, गङ्गा जमुना गाउँपालिका र खनियाबास गाउँपालिकाका मतदान स्थलमा खटिएका कर्मचारीलाई नियुक्ति पत्रसहित कार्यक्षेत्रमा पठाएको खटाएको छ। निर्वाचनको सामग्री पनि मतदान अधिकृतसँगै पठाएको छ। धादिङमा 1,921 कर्मचारी खटाइएको छ। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। भरतपुरको जनसभामा गीत गाउँदा गाउँदै हृदयघात भएर निधन भएका जनवादी गायक खुसीराम पर्खिनलाई अन्तिम श्रद्धाञ्जली दिइएको छ। पखरिनको पार्थिव शरीरलाई माओवादी केन्द्रको जिल्ला पार्टी कार्यालय चितवनमा आज बिहान श्रद्धाञ्जलीका लागि राखिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट पार्टीको झण्डा ओढ्नुभएको थियो। श्रद्धाञ्जली कार्यक्रममा माओवादी नेता रामबहादुर थापा, अमित शेरचन, नारायण दाहाल लगायत नेता कार्यकर्ताको उल्लेख्य सहभागिता रहेको थियो। भरतपुरको केन्द्रीय बस टर्मिनलमा आयोजित चुनावी सभामा गीत गाएपछि ढलेका पखरिनको मङ्गलबार उपचारको क्रममा नारायणी सामुदायिक अस्पतालमा निधन भएको थियो।
हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हृदय गर्नुहोस् नेपालवन।